नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सुन तस्करीको आधार के हो, सूत्रधार को हो? एक हप्तादेखि हामी निरन्तर सुन काण्डभित्रका नयाँ तथ्य र प्रमाणको खुलासा गरिरहेका छौँ। यही क्रममा आज हामीले नयाँ थप तथ्य र प्रमाण भेटाएका छौँ। हामीले भेटाएको प्रमाणको आधार यो 1 वर्षको अवधिमा हङकङबाट नेपालमा 5000 किलो सुन भित्रिएको छ, जुन तथ्यपरक र सत्यतामा आधारित निष्कर्ष हो। यति ठुलो परिमाणको सुन नेपालमा भित्र्याउन कसरी योजना बुनिएको थियो? सुन भित्र्याउन तस्करहरूले गरेको संवाद र योजनाको थप तथ्य प्रमाण देखाउने छौँ आजको खबर भित्रको खबरमा। कसरी भइरहेछ हङकङदेखि नेपालसम्म सुन तस्करीको सेटिङ? 5000 किलो सुन तस्करीमा को छन् संलग्न? सुन तस्करी गर्ने गिरोहको गोप्य संवादको पर्दाफास। हङकङका नेपाली रोशन लिम्बू र हङकङकै सिपिङ कम्पनी क्यारियन ग्लोबल लजिस्टिक लिमिटेडका प्रतिनिधि बीच सामाजिक सञ्जालमा भेट हुन्छ, जहाँ सिपिङ कम्पनीका प्रतिनिधि झौ तिएनलिन र रोशन लिम्बू एसिड नामले उनीहरू बीच सम्पर्क हुन्छ। उनीहरूको यो छद्म नामले गरिएको संवादबाटै प्रष्ट हुन्छ कि यो सुन तस्करीको गिरोह नै हो, जुन यही गिरोहले नेपालमा सुन भित्र्याउने योजना सहित यसरी सञ्जालमा संवाद गरेको थियो। यो हेर्नुहोस्। सुन तस्करीको योजना कसरी बन्छ भन्ने कुराको तथ्य हामीले फेला पारेका छौँ, जहाँ तस्करहरूले सामाजिक सञ्जालमा ग्रुप बनाएका छन्। हङकङबाट सुन उठाउनेदेखि लिएर भारतसम्म पुर्याउनको लागि उनीहरूले यही सञ्जालमै योजना बन्ने गरेको पाइएको छ। सञ्जालमा भएको योजनाको एउटा संवाद पाइएको हो। यस्तो थियो उनीहरू बीचमा भएको संवादको एउटा अंश। यो हेर्नुहोस्। रोशन लिम्बू भन्ने व्यक्तिले एसिड नाम राखेर चिनिया नागरिक झौ तिएनलिनसँग संवाद गरेका छन्। गिरोहको रोशन श्याम सुई समूहको च्याट संवादको प्रारम्भमा रोशन अर्थात् एसिडले हेलो भन्दै चिनिया नागरिक झौ तिएनलिनलाई बोलाउँछन् अनि झौ तिएनलिनले नमस्ते रोशन, अब यहाँ सबै कुराकानी गरौँ भन्छन्। एसिड अर्थात् रोशनले ओके हुन्छ भन्दै संवाद प्रारम्भ हुन्छ हङकङबाट सामान कार्गो गर्ने विषयमा। त्यसपछि एसिड अर्थात् रोशनले सुरुमै आफ्नो ठेगाना दिन्छन्। मेरो हङकङको ठेगाना हो 7 तल्ला फ्ल्याट ए 377 केइलुङ स्ट्रिट साम सुई पो। अनि कति बजे पिकअप गर्न सकिन्छ, म तयार हुनेछु, रोशन अर्थात् एसिडले भन्छन्, जसको तौल जम्मा 62 केजीको छ। एसिड अर्थात् रोशनले सामान पुर्याउनका लागि नेपालमा रहेको रुबिना ट्रेड इन्टरप्राइजेज नामक कम्पनीको ठेगाना भन्छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 भोटाहिटी, जसको सम्पर्क नम्बर यस्तो छ 985110 62210। प्रेड नम्बर 81210 सहित दिएको संवादबाट प्रष्ट देखिन्छ। अनि झौ तिएनलिनले प्रतिक्रिया दिँदै भन्छन्, HKG केटिएम बाई MH प्लस 45 केजी, HKD 45 केजी प्लस पिकअप HKD 700 फर सिपमेन्ट इफ्ट ओभर 600 केजी
एचकेडी 45.50 सबैको प्लस गरेर 1000 केजी एचकेडी 45 केजी भन्दै पिकअप गर्नुहोस् भनेर भनिएको देखिन्छ। झौ तिएनलिनले भन्छिन् हङकङबाट कुलालम्पुर हुँदै काठमाडौँसम्म पठाउने एयर कार्गोको सिपिङ दर पठाउँछिन्। मलेसियन एयरलाइन्सबाट हङकङ काठमाडौँ 45 किलोभन्दा बढी सामान पठाउँदा प्रति किलो 45 हङकङ डलर रेट पठाउँछिन्। झौ तिएनलिनको कुरालाई एसिड अर्थात् रोशनले हुन्छ भनेका छन्। त्यसपछि झौ तिएनलिनले तपाईँको हङकङ मोबाइल नम्बर पाउन भन्दै माग्छिन् अनि एसिड अर्थात् रोशनले 98 67 61 71 मेरो हङकङ नम्बर हो भन्दै उपलब्ध गराउँछन्। हङकङको मोबाइल नम्बर दिँदै एसिड अर्थात् रोशन भन्छन् मलाई 30 मिनेट पहिले कल गर्नुहोस् ताकि म सामानहरू सार्न सकौँ। अनि झौ तिएनलिन भन्छन् हुन्छ हुन्छ राम्रो राम्रो भन्दै प्रतिक्रिया दिन्छन्। एसिडले ठिक छ हुन्छ आज दिउँसो 3 बजे भन्छन्। यसैमा फेरि तिएनलिनले ड्राइभरको विवरण माग्दै तपाईँले 3 बजेपछि सामान पठाउनुहोस् भनेर भन्छन् अनि एसिडले हुन्छ धन्यवाद भन्छन्। यसैमा झौ तिएनलिनले सोध्छिन् कति कार्टुन छ? एसिडले जवाफ दिन्छन् 6 बक्स। यी 6 बक्समा सबै एउटै वस्तुहरू रहेका छन् अनि यो 6 बक्स भोटाहिटी 27 काठमाडौँ ठेगाना रहेको रुबिना ट्रेड इन्टरप्राइजेज हो भनेर भन्छन्, जसको सम्पर्क नम्बर 98 510 62 210 ब्रेड नम्बर 210546 भएको विवरण पुनः दोहोर्याउँछन्। उनी भन्छन् यो डेलिभरी नेपालमा गर्ने हो। यसैमा एसिड भन्छन् मलाई थाहा छ कुल 62 केजी छ, यदि तलमाथि भए मलाई भन्नुहोला मैले भुक्तानी गर्छु ढुक्क हुनुहोस्। त्यसैले मैले लग स्टिटको लागि 62 केजी प्लस एचकेडी 700 तिर्नुपर्छ भनेका छन् उनले। अनि झौ तिएनलिनले हुन्छ भन्दै प्रतिक्रिया दिन्छन्। फेरि एसिड भन्छन् सबै माल गरेर 3490 भएको बताउँछन् र पठाउने र पाउनेको विवरण यसरी लेख्छन्। पाउने रुबिना ट्रेड इन्टरप्राइजेज भोटाहिटी 27 काठमाडौँ, सम्पर्क नम्बर 98 510 622 10 र लेखा नम्बर 6121 05 465। पाउने लिम्बू रोशन, 7 तला फ्ल्याट ए 377 केइलुङ स्ट्रिट सामसुई पो हङकङ। पाउने र पठाउने ठेगाना दिएपछि एसिडले भन्छन् जस्ट मेरो कार्गो यो बाटो पठाउनुहोस्। ओके, मोटरसाइकलका सामान भनिएको छ, त्यसैमा ब्याट्री पनि हो भनेर सोधिएको छ। एसिडले नो नो भन्दै यो स्पार्क प्लग हो, ब्याट्री होइन। अनि तिएनलिनले LAU TSZ चिङ वाई 1034 32 2 टिभी 847 भनेर लेखेकी छन्। यसैमा उनी भन्छन् खोइ त ड्राइभरको विवरण। अनि एसिडले ओके ओके भन्दै उसैलाई पहिले नै $3500 तिर्न पठाउनुहोस्, जसमा कुल 6 बक्सा 62 केजी छ। ओके, मैले तपाईँलाई 4 किलो थप तिर्नुपर्छ हो भनेर प्रश्न गरिन्छ। पछिल्लो पटक मैले तपाईँलाई 62 केजीको तिरेको छु, कुल तौल 66 केजी माइनस 62 केजी बराबर 4 केजी। अनि तिएनलिनले यस एयरपोर्टमा तौल 66 केजी छ भन्छन्। यतिकैमा पिएम भन्ने मानिस संवादमा आउँछन् र एसिडलाई भन्छन् मलाई तिम्रो खाता नम्बर पठाऊ, आज बेलुका 4 केजीको तिर्छु। त्यसपछि एसिड अर्थात् रोशनलाई मेन्सन गर्दै एकजना मानिस आउँछन् र उसले भन्छन् एसिड नमस्ते, कृपया बिलिङ शीर्षक प्रदान गर्नुहोस्। त्यसपछि तपाईँको WeChatमा थपिनेछ र तपाईँ यसलाई पछि हवाईद्वारा पठाउनुहुन्छ। मलाई शुल्क दिनुहोस् र वित्तीय खातालाई सूचित गर्नेछ भन्छन्। अनि एसिड भन्छन् तपाईँलाई आज राति भुक्तानी गर्नेछु किनकि मसँग अलिपे छैन, म कसैलाई अलिपे मार्फत भुक्तानी गर्न भन्छु। आज राति मैले 4 केजीको तिर्न आवश्यक छ। अनि बिलको मेन्सन गर्ने व्यक्ति ओके भन्छन्। यसै बीचमा अगस्त भन्ने व्यक्ति देखिन्छन् र भन्छन् 5 तारिक 2022 यो सामानको भुक्तानी नगर्नु। अनि एसिड अर्थात् रोशनले ओके भन्छन्। त्यसपछि संवाद सकिन्छ। यही च्याटबाटै प्रष्ट हुन्छ कि सुन तस्करी कसरी भइरहेको छ भनेर।
यो नेपालमा सुन भित्र्याउने गरी भएको एउटा संवाद थियो, जुन संवाद हो सन् 2022 जुलाई 30 तारिकको। यही संवादको प्रारम्भदेखि नै हङकङबाट नेपालमा सुन भित्र्याउने योजना बनेको देखिन्छ, जहाँ सुरुमा रोशन लिम्बू नामका मानिसले चिनिया मुल्की झौ तिएनलिनसँग संवाद गरेका छन्। त्यही श्रृङ्खलामा अन्य पात्रहरू थपिँदै जान्छन् र सुरुमा संवादमा देखिएका रोशन एकाएक हराउँछन्। यही साउन 2 गते राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन पठाउने हङकङकै सिपिङ कम्पनी क्यारियन ग्लोबल लजिस्टिक लिमिटेड हो। रोशन सहितका तस्करले 1 वर्षमा कसरी गरे सुन तस्करी, त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, यो 1 वर्षको अवधिमा करिब 17,000 किलो सामान आएको पाइएको छ, जसमा 5,000 किलो सुन भित्रिएको देखिन्छ, जसको बजार मूल्य करिब 50 अर्बको हुन आउँछ। यति ठुलो परिमाणको सुन कहाँ पुग्यो, त्यो अहिलेसम्म राज्यका अनुसन्धान गर्ने निकायहरूले भेट्टाउन सकेका छैनन्। तर यति ठुलो परिमाणमा हङकङबाट नेपाल सुन भित्र्याउन यसरी बनेको थियो योजना। यो हेर्नुहोस्। एक पछि अर्को गर्दै कार्गो कम्पनीका प्रतिनिधि पनि यही ग्रुप च्याटमै जोडिन थाल्छन्। यसरी ग्रुप च्याट संवादबाटै सबै कुराको टुङ्गो लागिसकेपछि हङकङको जोर्डन स्थित पार्केस स्ट्रिटबाट उठाइन्थ्यो नेपाल पठाउने सुनका बक्सा। 1 वर्ष अघि 2022 जुलाई 30 मा सामाजिक सञ्जालमा यसरी जोडिन्छन् हङकङका नेपाली रोशन लिम्बू र हङकङकै सिपिङ कम्पनी क्यारियन ग्लोबल लजिस्टिक लिमिटेडका प्रतिनिधि। यसरी 2022 जुलाई 30 तारिकदेखि सुरु भएको यो सुन तस्करीको योजना निरन्तर यही सन् 2023 जुलाई 18 सम्म चल्यो। यसरी हङकङबाट एकजना नेपालीले हङकङकै सिपिङ कम्पनी मार्फत सामान काठमाडौँ पठाउन थालेको 1 सातापछि नै यो कारोबारले अर्को मोड लिन्छ। पहिलो खेप सामान पठाएको शुल्क क्यारियन ग्लोबल लजिस्टिक लिमिटेडलाई तिरेपछि रोशन लिम्बू एकाएक सम्पर्कविहीन हुन्छन्। रोशन नेपाली भए पनि क्यान्टोनिज राम्रो बोल्थे। हामीसँग उनले एक पटक मात्रै सामान पठाउने डिल गरेको क्यारियन ग्लोबल लजिस्टिकका एक प्रतिनिधिले हामीलाई बताएका छन्। त्यसपछि उनी कहिल्यै सम्पर्कमा आएनन्। रोशनको ठाउँमा एकाएक आउँछिन् हङकङकै करिब 30 वर्षीय युवती मिस्ली। रोशनले सम्पर्क गर्न छाडेको 1-2 सातापछि सिपिङ कम्पनीको सम्पर्कमा आएकी लीले रोशनले पठाउन थालेकै शङ्कास्पद सामान काठमाडौँ पठाउन डिल गर्न थाल्छिन्। निकै समय हराएका रोशनले नै मिस्लीको नाम सिपिङ कम्पनीका कर्मचारीलाई दिएका थिए। सायद रोशनले कम्पनीसँग पहिलो पटक सिपिङ कारोबार गरेर परीक्षण गरेका हुन सक्छन्। त्यसपछि योजना सफल भएपछि उनले मिस्लीलाई तस्करीमा खटाए। मिस्लीलाई यो सिपिङ कारोबार डिलमा पछाडि बसेर नेतृत्व गरिरहेका थिए मिस्टर लिन नाम गरेका हङकङका अर्का चिनिया व्यक्ति, जो अगाडि देखा पर्दैन थिए। यी दुई बाहेक दैनिक सम्पर्क र कामका लागि अरु 3 जना यो समूहमा सक्रिय थिए। यो हेर्नुहोस्।
2022 जुलाई 30 अर्थात् 2079 साउन 14 गते हङकङको जोर्डनबाट सुरु भएको शङ्कास्पद सामानको यो सिपिङ कारोबार झन्डै 1 वर्ष चल्यो। सन् 2023 जुलाई 19 अर्थात् 2080 साउन 2 गतेको राति जब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चेक जाँच पास गरिसकेको करिब 100 किलो सुन बरामद भयो, तब मात्र हङकङबाट भइरहेको सुनको यो अवैध धन्दाको खुलासा भएको थियो। हामीले प्राप्त गरेको प्रमाण अनुसार सिपिङ कम्पनीको हाङसेङ बैंकमा जम्मा भएको भुक्तानी रसिदहरू हेर्दा करिब 1 वर्षमा कम्तीमा 35 पटक उस्तै खालका शङ्कास्पद सामानहरू एउटै खालको प्याकिङमा एउटै कार्गोबाट सिपिङ भएको देखिन्छ। यो कारोबार अन्तर्गत एक पटकमा 160 किलोसम्म तौलका सामानका बक्स प्रत्येक महिना 5-6 पटकसम्म हङकङबाट काठमाडौँका लागि सिपिङ भएको पाइएको छ। सिपिङ कम्पनीको हाङसेङ बैंक खातामा पहिलो पटक सन् 2022 सेप्टेम्बर 7 तारिक र अन्तिम पटक 2023 जुलाई 20 तारिकमा सिपिङ शुल्क बापतको रकम जम्मा भएको देखिन्छ। 35 वटा कारोबारको सिपिङ शुल्क जम्मा 5,01,960 हङकङ डलर अर्थात् करिब 85 लाख नेपाली रुपैयाँ जम्मा भएको छ। 35 वटा कारोबार मध्ये सबैभन्दा धेरै रकम 66,772 हङकङ डलर काठमाडौँमा सुन बरामद हुनु अघिल्लो दिन 2023 जुलाई 18 अर्थात् 2080 साउन 2 मा भएको भेटिएको छ। यो हेर्नुहोस्। हङकङबाट क्यारियन ग्लोबल लजिस्टिक लिमिटेडबाट सिपिङ भएका सामान काठमाडौँमा भने बुढा नीलकण्ठमा कार्यालय रहेका रेडी ट्रेड प्राली, दोलखा इलेक्ट्रिक सप्लायर्स प्राली, तुङग्राम इन्टरनेसनल एकाडेमी, काठमाडौँकै समान लजिस्टिक प्राली, होटल ली हिमालय, ट्रान्स ग्लोबल सर्भिस प्राली, माउन्ट एभरेस्ट ट्रेडर्स, सरिता इलेक्ट्रिक सप्लायर्स प्राली कम्पनीले सामान बुझेको कागजातहरूबाट देखिन्छ। सामान अर्डर र चलानीका कागज, सामाजिक सञ्जालमा भएको कुराकानी र सिपिङ शुल्क तिरेको रसिदहरू हेर्दा मोटरसाइकलका पार्ट्स, इलेक्ट्रिक वाच, श्रिङ्क र्यापर मेसिन, डाइनामो, ब्याट्री, जेनेरेटर, ब्रेक सु र दारी काट्ने मेसिन लगायतका सामान नेपाल पठाएको पाइएको छ। काठमाडौँमा मोटरसाइकलको ब्रेक सुमा सुन भेटिएबाट ती सामानभित्र सुन राखेर पठाइन्थ्यो भन्ने थप कुरा खुलेको हो। यति तथ्य र प्रमाण हेरिसकेपछि नेपालमा सुन तस्करी कसरी हुँदो रहेछ भन्ने कुरा तपाईलाई जानकारी अवश्य भयो होला। सञ्जालको माध्यमबाट जोडिएर संवाद गर्दै नेपालमा सुन भित्र्याउन सुन मालिक, बिचौलिया र भरियाहरूको संलग्नता मात्रै होइन, राज्यका जिम्मेवार पदमा बसेकाहरू नै उत्तिकै जिम्मेवार छन्। तर राजनीतिक वृत्तमा काँक्राको बिहा अर्काको निधारमा टाँसेर आरोप प्रत्यारोप चलिरहेको छ। राजनीतिक नेतृत्व होस् या सुरक्षा संयन्त्रको यो तहको भद्दा मजाकले तस्करहरूले नेपाललाई सुन तस्करीको गजबको ट्रान्जिट पोइन्ट बनाएको देखिन्छ। 1 वर्षमा भित्र्याएको 5,000 किलो सुन कहाँ पुर्याइयो त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी गएको सन् 2022 जुलाई 30 मा बनेको योजना अनुसार यो 1 वर्षमा भित्रिएको 5,000 किलो बढी सुनको विषयमा उत्खनन गरिरहेका छौँ। साताव्यापी हाम्रो निरन्तर अनुसन्धानबाट नयाँ नयाँ तथ्य र प्रमाण पनि तपाईहरूलाई देखाइरहेका छौँ। यसै सन्दर्भमा यति ठुलो परिमाणको सुनको कसरी तस्करी भयो, गिरोहहरूले यो योजना कसरी बुनेका थिए भन्ने देखायौँ। आज हामीले भेटाएको यी प्रमाणहरू बोलिरहेका छन्। यति ठुलो प्रमाणको सुन नेपाली बजारमा मात्रै खपत होइन, भारतीय बजारसम्म पठाए तस्करहरूले। यो हेर्नुहोस्।
हामीले प्राप्त गरेको तथ्य र प्रमाण उनीहरूको ग्रुप च्याट संवादबाटै सामान सिपिङ गरेको विवरण हेर्ने हो भने 1 वर्षसम्म तस्करहरूले करिब 17,000 किलो सामान आयात गरेका छन्। उनीहरूले आयात गरेको अटो पार्ट्स, श्रिङ्क र्यापर मेसिन, ब्याट्री, जेनेरेटर, ब्रेक सु र दारी काट्ने मेसिनमा सुन छिपाएर नेपाल ल्याएको तथ्य विभागले बरामद गरेका यी सामानहरूबाट प्रष्ट हुन्छ। प्राप्त विवरण अनुसार नेपालमा उनीहरूले 5,000 किलोभन्दा बढी सुन भित्र्याएर भारतीय बजारसम्म पुर्याएको देखिन्छ। ग्लोबल लजिस्टिक लगायत आधा दर्जन भन्दा बढी कार्गो कम्पनीले पठाएको सामान नेपाल भित्रिएपछि सुन तस्करहरूले टोखामा सुन गाल्ने कारखानामा पुर्याएर गाल्ने गरेका थिए र त्यहीबाटै विभिन्न पाट पूर्जामा लुकाएर ल्याएको सुन आकार परिवर्तन गरेर बजारमा लगेर बेच्ने गरेको अनुसन्धानबाट खुलेको छ। टोखामा भेटिएको कारखानामा भेटिएका सामान हेर्दा कम्प्युटरको सिपियुदेखि पानी तान्ने मोटरसम्ममा सुन लुकाएर ल्याएको देखिन्छ। ती सबै सामान विमानस्थलबाटै भन्सार पास भएर आएका छन्। तर जे सामान हो त्यो बाहिरबाट हेर्दा दुरुस्त देखिन्छ, भित्र भने खोक्रो छ। त्यस्ता सामान राखेको कार्टुनले ठुलो घरको आकारको गोदाम भरिएको छ। ती सबै सामानभित्र सुन लुकाएर ल्याएको हो। यता ठमेलबाट सुन तस्करीका नाइके मानिएका दावा छिरिङ पक्राउ परेपछि र टोखाको फ्याक्ट्री भेटिएपछि भने यो सञ्जाल र तस्करीको परिमाण पनि सोचेभन्दा धेरै नै ठुलो भएको निष्कर्षमा विभाग पुगेको छ। टोखाको फ्याक्ट्रीको बनोट तस्करी भएर विमानस्थलबाट भित्रिएर आएको वस्तु र त्यसबाट सुन निकाल्ने कार्य हेर्दा केही वर्षदेखि हजारौं किलो सुन तस्करी भइरहेको र त्यसमा भन्सार तथा सुरक्षा प्रणालीको भरपूर दुरुपयोग भएको देखिन्छ। यसको प्रमाण भने टोखामा भन्सार पास भएर आएका सयौं बक्सा भेटिएका छन्। हरेक बक्साहरू विमानस्थल भन्सारबाट पास भएको त्यहाँ उपलब्ध कागजातले प्रमाणित गर्छ। ती बक्साहरूमा कम्प्युटरको सिपियु, पानी तान्ने मोटर, ग्यासको रेगुलेटर, स्पिकर, मिक्सर, हिटर, विद्युतीय भोल्टेज व्यवस्थापनमा काम गर्ने स्टेबलाइजरसम्म छन्। तर बाहिरबाट हेर्दा ती सामान चुस्त दुरुस्त देखिन्छन्। तर कभर भित्रका यन्त्र उपकरण भने निकालिएको छ, अर्थात् सबै सामान खोक्रा छन्। कभर भित्र खाली गराएर त्यहाँ सुन लुकाएर ल्याउने गरेका थिए। हङकङबाट सुन नेपाल भित्र्याउने समूहले सेटिङ मिलाउन र प्याक गरिएको ब्रेक सुबाट सुन छुट्याउन सामाजिक सञ्जाल विच्याट प्रयोग गरेका छन्। नेपाल भित्र्याएका ब्रेक सुका कार्टुनबाट सुन राखिएको र नराखिएको कार्टुन छुट्याउन विच्याटको बारकोड प्रयोग गर्ने गरेका थिए। हङकङमै प्याक गरेर पठाइएका सामानमध्ये कुनमा सुन छ र कुनमा छैन भनेर छुट्याउन विच्याटको बारकोड प्रयोग भएको पाइएको हो। भित्र सुन राखिएका ब्रेक सु खोलेको र नराखिएका नखोलेको पाइएपछि राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धानमा बारकोडबाट सुन भए नभएको पत्ता लगाउने गरेको खुलेको हो। यतिसम्म कि सुन व्यवस्थापन गर्न खटिएका मानिसहरूलाई विच्याट चलाउने मोबाइल समेत तस्करहरूले नै किनिदिएका थिए अनि विच्याटको सबै नियन्त्रण आफै गर्थे। बालुवाटार स्थित जिङवाङ लिनको कारखानामा लगेर सुन गालेर निकाल्ने र त्यसपछि ब्रेक सु लगेर सोरा खुट्टेको गोदाममा राख्ने गरिएको पाइएको छ।
छुट्याइएको सुनको प्याकेट टोखा स्थित कृषि फार्म भित्रको ठूलो कारखानामा लगेर प्रशोधन गर्ने अनि त्यहाँबाट नेपाल र भारतको बजारसम्म पुर्याउने गरेका थिए। दर्शकवृन्द, तस्करी गरिएको 5000 किलो सुनको बजार मूल्य भनेको 50 अर्ब भन्दा बढी हो। यति ठूलो बजार मूल्यको सुन ओसार पसार गर्नेमा निश्चित कार्गो कम्पनी देखिएका छन्। ती कम्पनी मध्ये रुबिना ट्रेड इन्टरप्राइजेस र माउन्ट एभरेस्ट ट्रेडर्सको विषयमा हामीले अनुसन्धान गर्यौं। यी कम्पनीहरू कहाँ छन् भेटिएनन्। यद्यपि हामीले विच्याटमा भेटाएको सम्पर्क नम्बर 98510 62210 मा सम्पर्क गरेका थियौं। सन्तोष दाहाल नाम गरेका व्यक्तिले फोन रिसिभ गरे पनि उनले आफूलाई थाहा नभएको भन्दै पन्छिए। उता हामीले माउन्ट एभरेस्ट ट्रेडर्सको विवरण खोज्न कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा पुग्यौं, जहाँ उक्त कम्पनीको विवरण नै गायब पारिएको भेटिएकाले 5000 किलो सुन तस्करीमा ठूलो समूह संलग्न भएको पुष्टि हुन्छ। हौस् त, आजलाई यति नै। भोलि हामी यी नामपछि गुमनाम भएका कार्गो कम्पनीहरूले सुन तस्करी गरेको नयाँ र थप प्रमाण लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।